Scholars Space. Education, of the learners, for the learners, by the learners. Supported by Apple Education Academy, Butwal. Okay, students, आज हामी यो भिडियोमा चाहिँ केमिकल रियाक्सनको टाइप्सहरू बुझ्छौँ। केमिकल रियाक्सनको कतिवटा टाइप्सहरू हुन्छ, कस्तो कस्तो हो र इक्वेसन्सहरू चाहिँ कसरी सल्भ गर्ने है, एउटा दुईटा इक्वेसन्सहरूको कुरा पनि गर्छौँ यहाँ। सो सबभन्दा पहिला चाहिँ हामीले यहाँ के बुझ्नु पर्यो भन्दा चाहिँ जस्तो सुकै पनि केमिकल रियाक्सनमा सपोज ए प्लस बी रियाक्ट गरेर सी प्लस डी यस्तो कुनै बनाएको छ भने है, यहाँ हाम्रो रियाक्टेन्ट कुन हो र प्रडक्ट कुन हो भन्ने कुरा बुझ्नु पर्यो है। जुन सब्स्टान्सहरू चाहिँ रियाक्ट गरेको छ है, कुनै नयाँ सब्स्टान्स दिनको लागि इनिसियली यो आउने हामीलाई चाहिँ के भनिन्छ त, यसलाई रियाक्टेन्ट भनिन्छ। र रियाक्सन भइसकेपछि निक्लेको सब्स्टान्सलाई चाहिँ हामीले के भनिन्छ त, प्रडक्ट भनिन्छ। अब यो रियाक्टेन्ट र प्रडक्टमा चाहिँ कुनै एउटा रियाक्टेन्ट चाहिँ डिकम्पोज भएर दुईटा प्रडक्ट पनि दिन सक्यो, यसरी बी प्लस सी है, अथवा कुनै दुईटा मिलेर चाहिँ एउटा मात्र प्रडक्ट पनि दिन सक्यो है। यसैको आधारमा चाहिँ हामीले केमिकल रियाक्सनको टाइप्सहरू छुट्याएको छौँ। कोहीले चाहिँ सब्स्टिट्युट गरेको हुन सक्यो। सो केमिकल रियाक्सनको चाहिँ स्पेसली हामीले 4 टाइप्स यहाँ पढ्छौँ र कसरी कसरी चाहिँ बुझ्ने भन्ने कुरा चाहिँ यहाँ छ है, यो पढौँ। अब फर्स्टमा चाहिँ हामी जाउँ एडिसन रियाक्सनमा। चाहिँ एडिसन अथवा यसैलाई कम्बिनेसन पनि भन्छ। सो यसमा जेनरली के बुझ्नु पर्यो भन्दा एडिसन अथवा कम्बिनेसन भन्ने बित्तिकै कुनै दुईटा अथवा दुईटा भन्दा धेरै है, तीनटा पनि हुन सक्यो, रियाक्ट गरेर के दिने भयो त, एउटै प्रडक्ट दिने भयो है। रियाक्टेन्ट्सहरू धेरै हुने भयो, प्रडक्ट चाहिँ के हुने भयो त, एउटै हुने भयो। यस्तो टाइपको रियाक्सनलाई चाहिँ हामीले के भनिन्छ, एडिसन रियाक्सन भनेर भनिन्छ। जस्तै एक्जाम्पलको लागि चाहिँ सोडियम प्लस क्लोरिन गिभ्स सोडियम क्लोराइड हो। ब्यालेन्स गर्नको लागि चाहिँ यहाँ NaCl ब्यालेन्स गर्नको लागि यहाँ 2 राख्न पर्यो, यहाँ 2 राख्न पर्यो है। त्यस्तै अरू के हुनसक्छ, आइरन प्लस सल्फेट, यसलाई हिट गर्ने बित्तिकै, सल्फरलाई हिट गर्ने बित्तिकै के दिन्छ त, हाम्रो FeS दिन्छ है। यो पनि के भयो त, यहाँ दुईटा रियाक्टेन्टहरू युज गरेको छ, फाइनल प्रडक्ट के आयो त, एउटै आयो है। त्यस्तै अमोनिया ग्यास प्रिपेयर गर्ने बेलामा हामीले पढेको छौँ नि, रियाक्सन नाइट्रोजन प्लस हाइड्रोजनको रियाक्ट गरेर अमोनिया बनाएको छौँ र त्यसमा कन्डिसन्स पनि छ। हाम्रो 500 डिग्री सेल्सियस थियो। त्यसपछि आइरन अथवा मोलिब्डेनमलाई चाहिँ हामीले क्याटलिस्टको रूपमा युज गरेको थियौँ र प्रेसर चाहिँ हाम्रो कति थियो त, 900 को एराउन्डमा थियो होइन, एटमोस्फेरिक प्रेसर। यो युज गरेर चाहिँ हामीले अमोनिया ग्यास प्रिपेयर गरेको थियौँ। यहाँ के छ त, दुईटा डिफ्रेन्ट सब्स्टान्सहरू कम्बाइन गरेर एउटा के दिएको छ त, प्रडक्ट निकालेको छ, दुईटा रियाक्टेन्ट्सबाट एउटा प्रडक्ट। सो यो के भयो त, एडिसन रियाक्सन अथवा कम्बिनेसन रियाक्सन भयो है। ब्यालेन्स गर्नको लागि चाहिँ यहाँ 3 यहाँ 2 है। यस्तै यस्तै यदि दुईटा सब्स्टान्स अथवा दुईटा रियाक्टेन्ट्स युज गरेर एउटै मात्र प्रडक्ट निकालिन्छ भने त्यसलाई के भन्दो रहेछ त, एडिसन अथवा कम्बिनेसन रियाक्सन भनेर भन्छ। त्यस्तै अर्को छ हाम्रो डिकम्पोजिसन है, डिकम्पोजिसन रियाक्सन। अब यसमा के हुन्छ भन्दा एउटै रियाक्टेन्ट चाहिँ ब्रेक भएर डिफ्रेन्ट प्रडक्ट दिन्छ। जस्तै AB ब्रेक भएर A प्लस बी, अथवा ABC ब्रेक भएर A प्लस B प्लस C, अर AB प्लस C अथवा AC प्लस B जस्तो पनि हुन सक्यो, डिफ्रेन्ट दिन पर्यो है। एउटा ब्रेक भएर चाहिँ दुईटा अथवा दुईटा भन्दा धेरै दिन्छ। सो यसको पनि एक्जाम्पल्सहरू हेर्नु, क्याल्सियम कार्बोनेट CaCO3 लाई चाहिँ हिट गर्ने भने हाम्रो के दिन्छ, CaO प्लस CO2 है। यो के भयो त, हाम्रो एउटा रियाक्टेन्ट चाहिँ ब्रेक गरेर डिफ्रेन्ट प्रडक्ट दिएको छ, यो डिकम्पोजिसनमा गयो है। त्यस्तै PbO डिकम्पोज भएर चाहिँ Pb प्लस O2 है। ब्यालेन्स गर्नको लागि यहाँ 2 यहाँ 2 हो। त्यस्तै यसमा चाहिँ डिफ्रेन्ट कन्डिसन्सहरू हुन सक्यो, हिटको कन्डिसन, लाइटको कन्डिसन होइन, इलेक्ट्रिसिटीको कन्डिसन। इलेक्ट्रिसिटी जस्तै इलेक्ट्रोलाइसिस हामीले जुन गरिन्छ नि वाटरको, H2O लाई चाहिँ इलेक्ट्रोलाइसिस गऱ्यौँ भने के दिन्छ अरे, हाइड्रोजन र अक्सिजन दिने हो है। यो पनि के रहेछ त, एउटा डिकम्पोजिसनको इक्जाम्पल रहेछ है। ब्यालेन्स भयो। सो यसरी एडिसन र डिकम्पोजिसनमा फरक के भन्दा
दुईटा अथवा दुईटा भन्दा धेरै चाहिँ कम्बाइन गरेर एउटै मात्र रिजल्ट आयो भने त्यो एडिसन भयो। त्यो एउटाबाट चाहिँ ब्रेक भएर डिफ्रेन्ट रिजल्ट आयो भने त्यो के भयो त डिकम्पोजिसन भयो। सो दुईटा यो टाइपको भयो है। त्यसपछि हामी जाउँ अर्को थर्डमा। थर्डमा हामीसँग छ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट रियाक्सन है। डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ भन्दा वान एटम अथवा ग्रुप अफ एटम, कुनै एउटा एटम अथवा एटमको ग्रुपले चाहिँ अर्कोलाई के गर्छ रिप्लेस गरेको हुन्छ है। वान एटम अर ग्रुप अफ एटम रिप्लेस द अदर। अर्कोलाई के गर्ने त अर्कोको ठाउँ चाहिँ आफूले लिने हो है। यसमा चाहिँ दुई टाइपको छ। यसैलाई चाहिँ हामीले सब्स्टिट्युसन पनि भनिन्छ अथवा रिप्लेसमेन्ट रियाक्सन पनि भनिन्छ। त्यो कुरा नि ख्याल गर्नु। सब्स्टिट्युसन रियाक्सन अथवा रिप्लेसमेन्ट रियाक्सन अथवा डिस्प्लेसमेन्ट रियाक्सन भन्नु एउटै हो है। सो यहाँ हुन्छ के भन्दा दुई टाइपको छ है हाम्रो सिंगल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट है। अब सिंगल डिस्प्लेसमेन्टमा के हुन्छ भन्दा सपोज ए प्लस बीसी भन्ने यस्तो यिनीहरू रियाक्टेन्ट्सहरू रियाक्ट गर्यो भने यहाँ के दिने भयो त अब एले चाहिँ यो बीलाई अथवा सीलाई रिप्लेस गरिदिएर आफू यहाँ आउने भयो। एसी प्लस बी कुनै एउटालाई चाहिँ यसरी रिप्लेस गरिदिने भयो है। सिंगल डिस्प्लेसमेन्ट भनेको कुनै एउटाले एउटालाई डिस्प्लेस गरेको छ। तर डबल डिस्प्लेसमेन्टमा चाहिँ के हुन्छ भन्दा एबी प्लस बीसी गिव्स, अब एकअर्कामा चाहिँ सरी बीसी नै सीडी छुट्टा छुट्टै हुनु पर्यो नि हैन। एबी प्लस सीडी गिव्स के हुने भयो त एउटाले अर्कोलाई रिप्लेस गर्ने भयो। एकअर्काको ठाउँ एक्सचेन्ज हुने भयो यहाँ एसी प्लस बीडी है। सो सिंगल डिस्प्लेसमेन्ट डबल डिस्प्लेसमेन्ट यति डिफरेन्स छ यसमा चाहिँ। सो डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ अब कसले कसलाई डिस्प्लेस गर्छ भनेर देखाउनको लागि मैले यहाँ इलेक्ट्रोकेमिकल एक्टिभिटी सिरिज देखाएको छु है। यो के हो पहिला यो बुझौँ। यसमा के हुन्छ भन्दा सर्टेन एलिमेन्ट्सहरू चाहिँ यसरी प्लेस गरेको छ है। जुन एलिमेन्ट सबभन्दा माथि छ, जुन एटम सबभन्दा माथि छ है, त्यो एटमले तलकोलाई डिस्प्लेस गर्न सक्छ। जस्तै म्याग्नेसियम र एल्युमिनियममा कम्पेयर गर्नु पर्यो भने म्याग्नेसियम माथि छ एल्युमिनियम भन्दा। सो म्याग्नेसियमले एल्युमिनियमलाई हटाउन सक्छ तर एल्युमिनियमले म्याग्नेसियमलाई चाहिँ रिप्लेस गर्न कहिले पनि सक्दैन है। सो सिरिजमा हेर्नुपर्दा चाहिँ यसरी तल आउँदै गर्छ। त्यसपछि यो यहाँ तल आउँछ है। यो लिड पछि चाहिँ हाइड्रोजन कन्टिन्यू हो है। यसरी तल आएको छ, त्यसपछि लिड पछि अनि हाइड्रोजनबाट यसरी कन्टिन्यू भइरहेको छ। सो सबभन्दा पहिला यो सम्झिन सक्नु पर्यो चाहिँ कसले कसलाई डिस्प्लेस गर्छ भन्ने कुरा थाहा हुनको लागि चाहिँ यो सम्झिन सक्नु पर्यो। त्यसपछि मैले एक्जाम्पलबाट देखाउँछु कसरी चाहिँ डिस्प्लेस गरेको छ भन्ने कुरा है। सो यो सम्झिनको लागि चाहिँ एउटा निमोनिक्स लेखेको छु मैले। केदारनाथ का माली आलु जीरा फिर पकाओ। केदारनाथको मालीलाई हैन आलु जीरा पकाउन लगाउनु पर्यो। फेरि केदारनाथ का माली आलु जीरा फिर पकाओ। केदारनाथ का माली आलु जीरा फिर पकाओ है। यति भनिसकेपछि यसको सिरिज चाहिँ याद भयो। त्यसपछि एससीएच आप, एससीएच आप है यो सम्झिने। यो सुरुमा आयो त्यसपछि बल्ल यो आयो। सो अब यहाँ चाहिँ म्याग्नेसियम र कपरको कुरा गर्नु पर्दा म्याग्नेसियमले कपरलाई डिस्प्लेस गर्न सक्छ कि कपरले म्याग्नेसियमलाई गर्न सक्छ त भनेर सोध्यो भने कुन माथि छ त म्याग्नेसियम माथि छ। सो म्याग्नेसियमले कपरलाई डिस्प्लेस गर्न सक्छ तर कपरले म्याग्नेसियमलाई गर्न सक्दैन है। यसलाई चाहिँ अब इक्जाम्पलबाट हेरौँ हामीले। यति कुरा याद भइसकेपछि चाहिँ अब डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ कसरी हुन्छ भन्ने कुरा यहाँ इक्जाम्पलबाट हेरौँ। सिंगल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट त बुझ्यो हामीले है। अब एउटा इक्जाम्पल लिएर हेरौँ। Fe प्लस CuSO4 गिव्स। अब यहाँ हेरौँ है यो इक्जाम्पलमा चाहिँ आइरन र कपरमा कम्पेयर गर्नुपर्दा कुन माथि छ त? कपर यहाँ छ हो, आइरन यहाँ छ भनेपछि आइरन चाहिँ माथि रहेछ। सो आइरनले कपरलाई मजाले डिस्प्लेस गर्न सक्छ हो। यसको मतलब कपरको ठाउँमा आएर के बस्ने भयो त? आइरन बस्ने भयो। यो एक्वास फर्ममा छ, यो सोलिड फर्ममा छ है। अब के हुने भयो त? यो यसको ठाउँमा आउने भयो। FeSO4
प्लस कपर के हुने भयो त बाहिर जाने भयो सोलिड फर्ममा, यो एक्वस फर्ममा गएर यसरी बस्ने भयो। सो यो भनेकै हाम्रो के हो त डिस्प्लेसमेन्ट रियाक्सन, एउटाले अर्कोलाई डिस्प्लेस गरेको छ र यसमा चाहिँ जस्ट एउटाले अर्कोलाई डिस्प्लेस गरेको छ, अर्कोको रिप्लेसमेन्ट चाहिँ छैन। सो यो के रहेछ त सिंगल डिस्प्लेसमेन्ट रियाक्सन रहेछ हाम्रो है। त्यस्तै अरू पनि डिस्प्लेसमेन्ट रियाक्सनको इक्जाम्पल हेर्नुपर्दा चाहिँ लिड प्लस CuCl2 यसलाई एक्वस फर्ममा है यो रियाक्ट गर्यो भने के हुन्छ त अब लिड र कपर कम्पेयर गर्नु पर्यो। हेर्नुहोस् लिड र कपरमा चाहिँ लिड माथि छ, लिडले यसो कपरलाई डिस्प्लेस गर्न सक्छ है। सो PbCl2 प्लस Cu यसरी आउने भयो। त्यस्तै Zn प्लस HCl है जिङ्क र हाइड्रोजनमा कम्पेयर गर्नु, कुन माथि छ त हाइड्रोजन भन्दा माथि जिङ्क छ हाम्रो हो। सो जिङ्कले डिस्प्लेस गर्न सक्छ, ZnCl2 प्लस H2 यसरी चाहिँ डिस्प्लेस हुन्छ। त्यस्तै यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ रियाक्सन कोही कोही बेला चाहिँ कोही रङ क्वेसन सोक दिन सक्छ, त्यो कसरी पत्ता लगाउने भन्दा यही इलेक्ट्रोकेमिकल एक्टिभिटी सिरिज चाहिँ यहाँ काम लाग्छ। जस्तै कपर प्लस H2SO4 गिभ्स, अब हेर्नु यहाँ अझ यहाँ डाइल्युट भनेर भनिदिन्छ, यसको चाहिँ स्पेसल कन्डिसन छ, कन्सन्ट्रेटेडमा चाहिँ रियाक्ट गर्छ, डाइल्युटमा चाहिँ नहुनेको कारण के हो भन्दा अब कपर प्लस H2SO4 डाइल्युट भनेको छ भने हाइड्रोजन र कपरमा कम्पेयर गर्नुपर्दा है हाइड्रोजन यहाँ छ कपर तल छ। सो अब कपरले हाइड्रोजनलाई चाहिँ यहाँदेखि डिस्प्लेस गर्न सक्छ त सक्दैन, किनकि कपर तल छ, त्यही भएर यो नो रियाक्सन सकर है। यस्तो कुरा जान्नको लागि चाहिँ हामीलाई के थाहा हुनुपर्छ त इलेक्ट्रोकेमिकल एक्टिभिटी सिरिज थाहा हुनुपर्छ। यो चाहिँ सबै थियो हाम्रो इक्जाम्पलहरू सिंगल डिस्प्लेसमेन्टको। अब डबल डिस्प्लेसमेन्टतिर जाउँ है त। डबल डिस्प्लेसमेन्टमा त हामीले के भनेको थियौँ AB प्लस CD गिभ्स AC प्लस BD है, जस्ट एक्सचेन्ज हुने हो एउटा एउटा है। इक्जाम्पल लिएर हेरौँ Na2SO4 प्लस BaCl2 गिभ्स के दिन्छ यसले BaSO4 प्लस NaCl। त्यस्तै अर्को इक्जाम्पल हेरौँ यहाँ हामीले AgNO3 प्लस NaCl गिभ्स AgCl प्लस के दिन्छ त NaNO3 दिन्छ है। अब यहाँ के भएको छ त जस्ट एक्सचेन्ज भएको छ, AgNO3 र NaCl को ठाउँमा चाहिँ Ag सँग अहिले के आयो त Cl आयो र Na सँग के गयो NO3 गयो है। यहाँ हेर्नु Ag र यो क्लोरिन चाहिँ NO3 को ठाउँमा आएको छ र NO3 चाहिँ के को ठाउँमा गएको छ क्लोरिनको ठाउँमा गएको छ हो। सो AgCl प्लस NaNO3, सो यसरी चाहिँ दुईतिर चाहिँ रिप्लेस भएको छ भने चाहिँ यसलाई के भनिन्छ त हामीले डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भनिन्छ है। सो यहाँ हामीले के बुझ्यो त डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ त सिंगल डिस्प्लेसमेन्टमा चाहिँ एउटाले अर्कोलाई डिस्प्लेस गर्ने हो, त्यसमा चाहिँ इलेक्ट्रोकेमिकल एक्टिभिटी सिरिज थाहा हुनु पर्यो। जुन माथि छ त्यसकोले तलकोलाई डिस्प्लेस गर्न सक्छ, तलकोले माथिकोलाई सक्दैन, त्यस्तोमा चाहिँ रियाक्सन नै हुँदैन। त्यस्तै डबल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ के हुन्छ त भन्दा यो सम्झेपछि सबै गर्न सकियो AB प्लस CD गिभ्स AC प्लस BD है, जस्ट एउटाको अर्कोको ठाउँ चाहिँ के हुन्छ त एक्सचेन्ज हुन्छ। यो थियो हाम्रो डिस्प्लेसमेन्ट रियाक्सन। त्यसपछि अर्को छ हामीसँग रिडक्स रियाक्सन भन्ने छ। रिडक्स रियाक्सन भन्नाले चाहिँ यहाँ अक्सिडेसन पनि रिडक्सन पनि। सो पहिला चाहिँ हामी जाउँ अक्सिडेसन रियाक्सन के हो र रिडक्सन रियाक्सन के हो त्यसमा जाउँ। अक्सिडेसन रियाक्सन है, अक्सिडेसन भन्ने बित्तिकै के बुझ्नु पर्यो त हामीले गेन अफ अक्सिजन अथवा लस अफ हाइड्रोजन। सपोज एउटा A सँग चाहिँ यदि अक्सिजन एड भएको छ गेन भएको छ भने अथवा A भन्ने एलिमेन्टसँग चाहिँ हाइड्रोजनको लस भएको छ भने है यसलाई चाहिँ हामीले के भनिन्छ त अक्सिडेसन भनेर भनिन्छ। सो गेन अफ अक्सिजन अथवा लस अफ हाइड्रोजन इज कल्ड अक्सिडेसन। सो इक्जाम्पल हेर्नु पर्यो भने चाहिँ कपर प्लस अक्सिजनलाई चाहिँ हामीले अक्सिजनको प्रेजेन्समा कपरलाई यसरी हिट गर्यौँ भने हामीसँग के आउँछ त कपर अक्साइडको चाहिँ ब्ल्याक प्रेसिपिटेसन। त्यस्तै अर्को इक्जाम्पल हेरौँ हामीले यहाँ H2S प्लस Cl2 है क्लोरिनको प्रेजेन्समा यसलाई चाहिँ हिट गर्यो भने हामीलाई के दिन्छ त HCl प्लस S दिन्छ। अब यसमा हेर्नु है यहाँ के भएको छ त फर्स्ट इक्जाम्पलमा चाहिँ हाम्रो कपर र अक्सिजन छ है र एउटा प्रोडक्ट के आएको छ त CO हो। यसको मतलब अक्सिजनको चाहिँ के भएको छ त कपरमा चाहिँ एडिसन भएको छ
है। सो अक्सिजनको एडिसन हुने बित्तिकै के भयो, अक्सिडेसन रियाक्सनमा गयो हो। त्यस्तै यो इक्जाम्पलमा हेर्नुपर्दा H2S र Cl2 कम्बाइन गरेर HCl र S दिएको छ। यसको मतलब यो सल्फरसँग जुन हाइड्रोजन थियो नि है, त्यो हाइड्रोजन यसले के गर्यो त अब लस गरेको छ है। त्यो क्लोरिनले लिएर गयो र सल्फर चाहिँ के छ त अहिले एक्लै छ। सो सल्फरले हाइड्रोजन लस गरेको छ है, यहाँ चाहिँ कपरले अक्सिजन गेन गरेको छ। सो दुईटै रियाक्सनमा यसमा अक्सिजन गेन भएको छ, यसमा हाइड्रोजनको लस भएको छ। सो यो दुईटैलाई हामीले के मान्न मिल्यो त, अक्सिडेसन रियाक्सन भनेर भन्न मिल्यो है। सो अक्सिडेसन भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि कि त अक्सिजनको गेन कि त हाइड्रोजनको लस है। त्यस्तै HCl लाई हिट गर्यो भने के दिन्छ हामीसँग, H2 प्लस Cl2 हो, हाइड्रोजन र क्लोरिन छुट्टिन्छ। सो क्लोरिनले के गर्यो त यहाँ हाइड्रोजनलाई लुज गर्यो है, हाइड्रोजनको लस भयो। सो यो पनि के रहेछ त अक्सिडेसन रियाक्सनै रहेछ। त्यस्तै रिडक्सनतिर जाउँ हामी। अब रिडक्सन भनेको जस्ट यसको अपोजिट है। यहाँ के भएको थियो त, अक्सिजनको गेन भएको थियो, अब यता के हुनु पर्यो त, हाइड्रोजनको गेन हुने अथवा अक्सिजनको चाहिँ लस हुने है। यस्तो कन्डिसनलाई चाहिँ हामीले के भनिन्छ त, रिडक्सन भनेर भनिन्छ। कि त हाइड्रोजनको गेन हुनु पर्यो कि त अक्सिजनको लस हुनु पर्यो। अब यही प्रडक्टलाई चाहिँ उल्टो बनाएर हेरौँ हामीले। CuO लाई चाहिँ है, कपर अक्साइडलाई चाहिँ यदि हाइड्रोजनको प्रेजेन्समा रियाक्ट गराइयो भने यसरी, यसले के दिन्छ त, H2O प्लस Cu दिन्छ है। के दिन्छ, H2O प्लस Cu। सो यहाँ के भएको छ त, अब कपर अक्साइड CuO बाट चाहिँ यो कपरले के गरेको छ त, अक्सिजन लुज गरेको छ हो। Cu छुट्टै आएको छ, यहाँ अक्सिजन हाइड्रोजनसित गयो, अक्सिजन लुज भएको छ। सो लस अफ अक्सिजन भन्ने बित्तिकै के भयो त, यो रिडक्सनमा गयो। त्यस्तै H2 प्लस Cl2 गिभ्स HCl। अब हेर्नु यहाँ यो क्लोरिनले के गरेको छ त, हाइड्रोजन गेन गरेको छ र HCl दिएको छ हो, दुईटा कम्बाइन भएको छ। सो यहाँ चाहिँ के भएको छ, हाइड्रोजनको गेन भएको छ, द्याट इज रिडक्सन। के बुझ्नु पर्यो त हामीले, हाइड्रोजनको गेन अथवा अक्सिजनको लस भनेको रिडक्सन, तर उल्टो के हो त, अक्सिजनको गेन अथवा हाइड्रोजनको लस भनेको अक्सिडेसन। यति कुरा थाहा हुनु पर्यो। यो दुईटा थाहा भइसकेपछि अब रिडक्स रियाक्सन भनेको के हो त, अक्सिडेसन पनि हुनु पर्यो, रिडक्सन पनि एकैचोटि हुनु पर्यो। त्यस्तो रियाक्सन्सहरूलाई चाहिँ हामीले के भनिन्छ त, रिडक्स रियाक्सन भनेर भनिन्छ है। दुईटै टर्म आएको छ नि त्यहाँ, रिडक्सनको REDOX रिडक्स रियाक्सन भनेर, यो RED रिडक्सनको, OX अक्सिडेसनको है, दुईटा नामलाई नै कम्बाइन गरेर बनाएको छ नाम पनि रिडक्स रियाक्सन। सो यसमा के हुनु पर्यो त, दुईटै अक्सिडेसन पनि हुनु पर्यो, रिडक्सन पनि हुनु पर्यो है। यस्तो रियाक्सन्सहरूलाई हामीले रिडक्स रियाक्सन भनिन्छ। कस्तो रहेछ त, इक्जाम्पल लिएर हेरौँ एउटा। H2S प्लस Cl2 HCl प्लस S। अब यो यसमा हेर्नुपर्दा चाहिँ यो सल्फरलाई हेरौँ पहिला। सल्फरसँग हाइड्रोजन थियो, यहाँ सल्फर के छ त अहिले एक्लै छ है। पहिला चाहिँ हाइड्रोजन थियो, अहिले हाइड्रोजन छैन। सो सल्फरमा के भएको छ त, लस अफ हाइड्रोजन है। सो लस अफ हाइड्रोजनको मतलब के हो अरे, हाम्रो अक्सिडेसन है। त्यस्तै अब क्लोरिनलाई हेर्नु, यहाँ क्लोरिनमा के भएको छ त, पहिला एक्लै थियो, अहिले चाहिँ यहाँ हाइड्रोजन कम्बाइन भएको छ। सो क्लोरिनमा के भएको छ, गेन अफ हाइड्रोजन है। हाइड्रोजनको गेन हुनु भनेको के हो त, रिडक्सन। सो यो रियाक्सनमा के रहेछ त, अक्सिडेसन पनि भइरहेको छ, रिडक्सन पनि भइरहेको छ। सो यस्तो रियाक्सनलाई चाहिँ हामीले के भनिन्छ, रिडक्स रियाक्सन भनेर भनिन्छ। सो रिडक्स रियाक्सनको इक्जाम्पल सोध्छ, अनि कुन चाहिँ अक्सिडेसनमा गएको छ, कुन चाहिँ रिडक्सनमा गएको छ भनेर भन्न सक्छ। सो यस्तो कन्डिसनमा चाहिँ यो रियाक्सन याद हुनु पर्यो, र कुन अक्सिडेसनमा गएको छ, कुन रिडक्सनमा गएको छ त्यो पनि बुझाउन सक्नु पर्यो है। त्यस्तै अझै एउटा इक्जाम्पल हेरौँ यसको। सो यसमा हेरौँ है, CuO प्लस H2 गिभ H2O प्लस Cu। अब यहाँ हेर्नु, कपर अक्साइड CuO चाहिँ यहाँ केमा झरेको छ त, Cu मा झरेको छ। यसको मतलब यसमा चाहिँ अक्सिजनको लस भएको छ, लस अफ अक्सिजन। यसलाई चाहिँ के भनिन्छ त,
रिडक्सन भनेर भनिन्छ हो, लस अफ अक्सिजन हुने बित्तिकै। त्यस्तै हाइड्रोजनको कुरा गर्नुपर्दा हाइड्रोजनले चाहिँ के गरेको छ त यहाँ अक्सिजन गेन गरेको छ है, गेन अफ अक्सिजन। यसको मतलब यो के रहेछ त अक्सिडेसन रहेछ है। सो यस्तो रियाक्सन्सहरू के हो त हाम्रो रिडक्स रियाक्सन। सो ओभरअल भन्नुपर्दा चाहिँ हाम्रो रियाक्सन्सहरू कति रहेछ 5 टाइपको रहेछ है। एडिसन थियो एउटा, एडिसनमा चाहिँ के आएको थियो त हाम्रो ए प्लस बी एड भएर चाहिँ एबी यसरी प्रडक्ट दिएको थियो। त्यसपछि अर्को आएको थियो डिकम्पोजिसन है। डिकम्पोजिसनमा के थियो त एबी चाहिँ डिकम्पोज भएर ए प्लस बी दिएको थियो है। त्यसपछि हाम्रो आएको थियो डिस्प्लेसमेन्ट है। डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ एउटा सिंगल थियो एउटा डबल थियो है। सिंगल डिस्प्लेसमेन्टमा के हुन्छ एउटाले मात्र डिस्प्लेस गरेको हुन्छ भने डबल डिस्प्लेसमेन्टमा बोथ साइड चाहिँ रिप्लेसमेन्ट हुन्छ। र त्यसपछि आयो हाम्रो रिडक्स रियाक्सन। रिडक्स रियाक्सन बुझ्नुभन्दा अगाडि के बुझ्नु पर्यो त अक्सिडेसन भनेको के हो, रिडक्सन भनेको के हो, त्यो बुझिसकेपछि चाहिँ लस अफ अक्सिजन भन्ने बित्तिकै रिडक्सन भयो, गेन अफ अक्सिजन भन्ने बित्तिकै के भयो त अक्सिडेसन भयो। त्यस्तै हाइड्रोजनमा चाहिँ गेन अफ हाइड्रोजन भनेको के हो रिडक्सन हो, लस अफ हाइड्रोजन भनेको के हो अक्सिडेसन हो। त्यो बुझिसकेपछि त्यो दुईटै आउने रियाक्सनलाई चाहिँ हामीले के भनिन्छ रिडक्स रियाक्सन भनेर भनिन्छ। यसरी चाहिँ रियाक्सन्सको टाइप्सहरू क्लियर भयो।